नमस्कार साथीहरु, म MK मोक्तान र तपाईं हेर्दै हुनुहुन्छ MK मोक्तान युट्युब च्यानल। साथीहरु, आजको यस भिडियोमा म तपाईलाई फोटोशपबाट कुनै पनि कार्यक्रमको लागि एउटा फ्लेक्स अथवा ब्यानरको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो साथीहरु, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। साथीहरु, अब लागौं हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाई आफ्नो फोटोशप खोल्नु होला। जस्तै म यहाँनिर मेरो फोटोशप खोल्छु। फोटोशप खोलिसकेपछि म यहाँनिर क्रिएट न्यूमा क्लिक गर्छु र क्रिएट न्यूमा क्लिक गरेपछि यहाँनिर म साइज बक्समा आउँछु र साइज चाहिँ यहाँनिर मैले पिक्सलबाट यहाँ इन्चमा राख्छु र आज चाहिँ हामी 30 बाइ 36 इन्चको एउटा सानो ब्यानर डिजाइन गर्न गइरहेको हुनाले यहाँनिर फर्स्टमा म विड्थमा यहाँनिर 36 राख्छु र हाइटमा मैले 30 राख्छु। तल देख्न सक्नुहुन्छ तपाईले रेजुलेसन चाहिँ मैले यहाँनिर 72 नै राखिदिएँ र कलर मोडमा गएर मैले यहाँनिर CMYK कलर चुज गरेँ। साथीहरु, यति गरिसकेपछि म यहाँनिर क्रिएटमा क्लिक गर्छु। क्रिएटमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो 36 बाइ 30 इन्चको चाहिँ एउटा ब्यानरको साइज क्रिएट भइसकेको छ। साथीहरु, अब म यहाँनिर हाम्रो कन्टेन्टहरु लिएर आउँछौं। त्यसको लागि सबभन्दा फर्स्टमा यहाँनिर टेक्स्ट टुलले यहाँनिर टेक्स्ट टुलमा जान्छु र टेक्स्ट टुलमा गएर यहाँनिर क्लिक गर्छु। क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा टेक्स्ट आएको छ। यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हल्का सानो बनाइदिन्छु र यहाँबाट इन्टर गरिदिन्छु। यति गरिसकेपछि मेरो चाहिँ मैले सबै कन्टेन्ट अथवा टेक्स्टहरु चाहिँ वर्डमै टाइप गरेर राखिसकेको हुनाले म यहाँनिर वर्डमा जान्छु। वर्डमा गइसकेपछि यहाँनिरबाट म मेरो सबै टेक्स्टहरुलाई चाहिँ कपी गरेर फोटोशपमा लिएर आउँछु। साथीहरु, तपाई देख्न सक्नुहुन्छ यहाँनिर मैले मेरो सबै कन्टेन्टहरु चाहिँ वर्डबाट फोटोशपमा कपी गरिसकेको छु। अब यो सबै फन्टहरुलाई म मिलाउँछु। त्यसको लागि सबभन्दा फर्स्टमा म यो माथिको जुन फन्ट छ त्यसमा क्लिक गर्छु। त्यसपछि आएर म यहाँनिर क्यारेक्टरमा जान्छु र यसको फन्ट म यहाँ चेन्ज गरिदिन्छु। आकृति बोल्डमा यसमा मैले कन्भर्ट गरिदिएँ र यसमा फेरि म यहाँनिर डबल क्लिक गर्छु र यहाँनिरबाट म एउटा कोट्स दिन्छु। यति भइसकेपछि यसलाई मैले कन्ट्रोल ए ले सेलेक्ट अल गर्छु र यसमा फेरि म सेन्टरमा यसरी अलाइन मिलाइदिन्छु र यसलाई फेरि ड्र्याग गरेर यहाँ राखेँ र कन्ट्रोल ए ले सेलेक्ट अल गरेर यसरी सेन्ट्रलाइज गरिदिन्छु र यसको कलर चाहिँ म यहाँनिर ब्ल्याक कलर चुज गर्छु। त्यसको लागि म यहाँ कलरमा जान्छु र मेरो अलरेडी यहाँनिर ब्ल्याक कलर चुज भएकोले मैले ओके गरिदिएँ र यसमा मैले अल्ट र डिलिट प्रेस गरेर यहाँनिरबाट ब्ल्याक कलरमा यहाँनिर चेन्ज गरिदिएँ। यति भइसकेपछि मेरो यहाँ तलको जुन फन्ट छ यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई ठुलो बनाइदिन्छु। तपाई देख्न सक्नुहुन्छ यो फन्ट चाहिँ ठुलो भएर आइसकेको छ। अब यो फन्टमा म क्लिक गर्छु र यसको कलर चाहिँ म यहाँनिर जान्छु र यहाँबाट म एउटा ब्लू कलर यहाँनिर चुज गर्छु र यसलाई मैले अल्ट डिलिट प्रेस गरेर यहाँनिरबाट चेन्ज गरिदिन्छु। यति गरिसकेपछि अब फेरि म यहाँनिर यो जुन हाम्रो तलको दुईटा फन्ट छ आयोजक र कार्यक्रम लेखेको यसलाई मैले यसरी ड्र्याग गरेर सिलेक्ट गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले यसरी सानो बनाइदिन्छु र यहाँ इन्टर गरिदिन्छु र यसलाई मैले आयोजकलाई यहाँ लिएर आउँछु र त्यसपछि आयोजक लेखेको यो जुन फन्टमा क्लिक गरेर डबल क्लिक गर्छु र यसलाई मैले फेरि सेन्ट्रलाइज गरिदिन्छु। यति गरिसकेपछि अब म यसलाई यहाँनिर राखिदिन्छु। त्यसपछि आएर यो हाम्रो जुन कार्यक्रम लेखेको फन्ट छ यसको म फन्ट चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर क्यारेक्टरमा जान्छु र यसको फन्ट राख्छु म गणेश। तपाई यहाँ देख्न सक्नुहुन्छ यो फन्ट चेन्ज भइसकेको छ। अब यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यहाँनिर हल्का ठुलो बनाइदिन्छु र यसरी इन्टर गरिदिन्छु र यसलाई मैले सिलेक्ट गरेर कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। साथीहरु, यति भइसकेपछि अब म यहाँनिर हाम्रो दुईटा तल जुन फन्ट छ यतिलाई सिलेक्ट गरेर कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का ठुलो बनाइदिन्छु र यति गरेर इन्टर गरिदिन्छु र फेरि म यसलाई दुवै फन्टलाई यसरी ड्र्याग गरेर सिलेक्ट गरिदिन्छु। त्यसपछि म यहाँ क्यारेक्टरमा जान्छु र यसको चाहिँ मैले फन्ट चेन्ज गरेर आकृति बोल्ड राखिदिन्छु। तपाई यहाँ तल देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो फन्ट चाहिँ चेन्ज भएर आइसकेको छ। अब यो दुईटैलाई मैले यसरी ड्र्याग गरेर सिलेक्ट गरेर हल्का तल सार्दिन्छु र यो जुन हाम्रो यहाँनिरको कार्यक्रम लेखेको जुन फन्ट छ यतिलाई मैले यसरी टेक्स्टलाई मैले सिलेक्ट गरेँ र यहाँनिरबाट म ब्लू कलर चुज गरिदिन्छु यसरी र सेम मैले तलको समय लेखेको फन्टलाई नै यसरी टेक्स्टलाई मात्र यति सिलेक्ट गरिदिन्छु र यहीँबाट यो कलर यहाँनिरबाट मैले
चुज गरिदिन्छु र ओके गरिदिएँ र स्थानलाई पनि सेम मैले यसै गर्छु। यहाँ जान्छु र यहाँनिर कलरमा गएर यहाँनिरको कलर चुज गर्छु र ओके गरिदिन्छु। यति भइसके पछाडि यो माथि जुन लेखिएको छ यसलाई मैले रातोमै राखिदिन्छु र समय लेखेको यति टेक्स्टलाई मात्रै सेलेक्ट गर्छु र फेरि कलरमा जान्छु र यसमा चाहिँ म ब्ल्याक कलर चुज गरिदिन्छु र ओके गरिदिएँ र तलको जुन ठेगाना लेखिएको छ यति टेक्स्टलाई मात्रै मैले ड्र्याग गरेर सेलेक्ट गरिदिएँ र फेरि म कलरमा जान्छु र यसको कलर चाहिँ म यहाँनिरबाट ग्रीन कलर चुज गरिदिन्छु। साथीहरु तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो कलर पनि एप्लाई भइसकेको छ। अब यति भइसके पछाडि फेरि म यहाँ आयोजकमा आउँछु। यसमा डबल क्लिक गरेर यति आयोजकलाई मात्रै सेलेक्ट गर्छु र फेरि म क्यारेक्टरमा जान्छु। त्यसपछि आएर यसलाई मैले अन्डरलाइन दिन्छु र यसको कलर पनि म यहाँनिर रेडबाट यसलाई फेरि पनि म यसलाई पनि म ब्लू कलरमा राखिदिन्छु र ओके गरिदिन्छु। त्यसपछि यो हाम्रो जुन तलको कलर छ यसलाई चाहिँ मैले रेडमै राखिदिएँ र यसलाई मैले यसरी यो दुईटै फन्टलाई यसरी सिलेक्ट गरिदिन्छु र तलतिर सारिदिन्छु। यति भइसके पछाडि अब फेरि म यहाँनिर हाम्रो जुन कार्यक्रम लेखेको टेक्स्ट छ यसलाई कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यति ठुलो बनाइदिन्छु र इन्टर गरेर कन्ट्रोल ए ले सिलेक्ट गरेर यसलाई मैले सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु र यसलाई मैले हल्का तल ल्याएँ र हाम्रो जुन तलको दुईटा फन्टलाई यसरी सिलेक्ट गरेर अलिकति माथि लान्छु र यहाँनिरबाट म एउटा लाइन क्रिएट गर्छु। त्यसको लागि म रेक्ट्याङ्गल टुलमा जान्छु। रेक्ट्याङ्गल टुलमा गएर मैले यस्तो सानो एउटा लाइन क्रिएट गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा लाइन क्रिएट भइसकेको छ। अब यो लाइनलाई मैले क्लिक गरेँ र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरेँ। फेरि म यहाँनिर कलर बक्समा जान्छु र यहाँनिरबाट म ब्ल्याक कलर चुज गर्छु र ओके गरेँ र फेरि म यहाँनिर यो लाइनमा क्लिक गर्छु। अल्ट डिलिट प्रेस गरेर यसमा ब्ल्याक कलर एप्लाई गरिदिन्छु। यति भएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ब्ल्याक कलर पनि एप्लाई भइसकेको छ र यसलाई मैले हल्का ड्र्याग गरेर तल सारिदिन्छु र यसको अलाइन मिलाइदिन्छु यिनीहरूको। जस्तै यो टेक्स्टलाई र यो टेक्स्ट र मैले यो माथिको लाइनलाई यसरी ड्र्याग गरिदिएँ र यसरी मैले अलाइन मिलाइदिन्छु र सेम मैले यसरी नै यो यता छेउको टेक्स्ट र यहाँ माथिको लाइनमा क्लिक गरेर यसरी अलाइन मिलाइदिन्छु र यति भइसके पछाडि फेरि म यो जुन हाम्रो लाइन छ यसलाई मैले हल्का तल सारिदिएँ र यो माथिको जुन हाम्रो दुईटा फन्ट छ अथवा टेक्स्ट छ यसलाई पनि मैले ड्र्याग गरेर यहाँनिर हल्का तल ल्याइदिन्छु। त्यसपछि आएर म यहाँनिर कार्यक्रम लेखेको टेक्स्टमा क्लिक गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर म लेयरमा आउँछु र यहाँनिर राइट क्लिक गरेर यहाँनिर ब्लेन्डिङ अप्सनमा जान्छु। त्यसपछि म यहाँनिर ड्रप स्याडोमा आउँछु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मेरो ड्रप स्याडो एड भइसकेको छ। यसलाई मैले यसको डिस्टेन्सलाई हल्का बढाइदिन्छु। त्यसपछि आएर यसको स्पिडलाई चाहिँ हल्का घटाइदिएँ र साइजलाई पनि मैले यति राखिदिएँ र यसलाई ओपासिटी चाहिँ मैले यसमा 100 को 100 राखिदिएँ। त्यसपछि आएर म यहाँनिर स्ट्रोकमा आउँछु र स्ट्रोकमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ब्लू चुज भएर बसिरहेको छ। यसमा चाहिँ म यहाँनिर व्हाइट राखिदिन्छु र ओके गरिदिन्छु र यसको स्ट्रोकलाई चाहिँ मैले हल्का घटाइदिन्छु अथवा यति जति राखेर मैले यहाँनिर ओके गरिदिन्छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ड्रप स्याडो र स्ट्रोक दुईटा एप्लाई भइसकेको छ। अब यो कार्यक्रम लेखेको टेक्स्टलाई मैले हल्का माथि ल्याएँ र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर फेरि मैले यहाँनिरबाट सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। साथीहरू अब यति भइसके पछाडि म यहाँनिर एउटा लोगो लिएर आउँछु। त्यसको लागि मैले कन्ट्रोल ओ प्रेस गरेँ। मैले यहाँनिर मेरो लोगो डाउनलोड गरेर राखेको हुनाले यसलाई मैले ओपन गर्छु र ओपन गरिसकेपछि यो लोगोको लेयरमा गएर म राइट क्लिक गर्छु। त्यसपछि यसलाई मैले यहाँनिर कन्भर्ट टु स्मार्ट अर्जुनमा कन्भर्ट गरिदिन्छु। यति भइसकेपछि अब म यो लोगोलाई फेरि यसरी ड्र्याग गरेर हाम्रो यहाँनिर डिजाइनमा लिएर आउँछु र यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी सानो बनाइदिन्छु र यहाँनिर राखेर यसलाई मैले इन्टर गरेँ र यो तलको हाम्रो दुईटा टेक्स्ट छ यसलाई मैले क्लिक गरिदिन्छु र हल्का तल सारिदिएँ। त्यसपछि आएर यो सबै टेक्स्टलाई मात्रै मैले यसरी सिलेक्ट गरिदिएँ र सिलेक्ट गरेर यसलाई हल्का तलतिर ल्याइदिएँ र हाम्रो लोगोलाई क्लिक गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हल्का ठुलो बनाइदिन्छु र इन्टर गरिदिन्छु। फेरि कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो लोगो कन्टेन्ट र सबै कलरहरू एप्लाई भइसकेको छ र यति भइसके पछाडि अब म यहाँनिर छेउछेउमा यहाँनिर बोर्डर दिन्छु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गल टुलमा क्लिक गर्छु। रेक्ट्याङ्गल क्लिक गरेर मैले यसरी यहाँनिरबाट एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु र यसको जुन कलर छ फिल कलर चाहिँ मैले यहाँनिर नो कलर गरिदिएँ र यसको स्ट्रोकमा चाहिँ मैले यहाँनिरबाट गएर 30 जति राखिदिन्छु र इन्टर गरेँ। इन्टर गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा बोर्डर आइसकेको छ
अब फेरि म यो बोर्डरमा क्लिक गर्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यसरी यहाँनिरबाट अलाइन मिलाइदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु र सेम यता पनि मैले छेउमा आउँछु र यसमा फेरि म यहाँनिर यो रेक्ट्याङ्गलमा क्लिक गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई यहाँनिरबाट छेउमा ड्र्याग गरिदिन्छु र इन्टर गरिदिन्छु। यसै गरी फेरि म यहाँनिर लास्टमा आउँछु। त्यसपछि फेरि म यहाँनिर यो रेक्ट्याङ्गलमै क्लिक गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले तलतिर ड्र्याग गरेर यहाँनिर सेटअप गरिदिन्छु र इन्टर गरिदिन्छु। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा ब्ल्याक बोर्डर यहाँनिर एड भइसकेको छ। अब फेरि म यहाँनिर जुम गरेर यो हाम्रो रेक्ट्याङ्गल छ त्यसमा क्लिक गर्छु र फेरि यसबाट मैले ए टुल चुज गर्छु र ए टुलमा क्लिक गरेर यहाँनिर बोर्डरमा जान्छु र यसको कलर चाहिँ मैले रेड राखिदिन्छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रेड कलर एप्लाई भइसकेको छ। अब यति भइसके पछाडि फेरि म यहाँनिर यो रेक्ट्याङ्गलमा क्लिक गर्छु। तपाईँले देख्न सक्नुहुन्छ लेयरमा यहाँनिर क्लिक भइसकेको छ। अब फेरि म यसको राइट क्लिक गर्छु। त्यसपछि फेरि म यहाँनिर ब्लेन्डिङ अप्सनमा जान्छु र म यहाँनिर स्ट्रोकमा जान्छु। स्ट्रोकमा गएर यसको फेरि यहाँनिर कलर चाहिँ मैले यहाँनिरबाट ब्लू कलर चुज गर्छु यहाँबाट यसरी र ओके गरिदिएँ र यहाँनिर मैले 20 राखेर एउटा फेरि बोर्डर क्रिएट गर्छु र ओके गरिदिन्छु। यति भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो दुईटा बोर्डर एड भइसकेको छ। अब फेरि म यहाँनिर यो बोर्डरमा क्लिक गर्छु र यसमा मैले लक गरिदिन्छु। त्यसपछि आएर यो हाम्रो जो सबै यो जुन टेक्स्टहरू छ कन्टेन्टहरू यसलाई सिलेक्ट गर्छु र सिलेक्ट गरेर कन्ट्रोल जी ले ग्रुप गरिदिन्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु र यहाँनिरबाट पनि यसरी सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको एउटा ब्यानर अथवा फ्लेक्सको डिजाइन कम्प्लिट भइसकेको छ। सो साथीहरू तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक सेयर र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।